तेरो भात खाने साथी चाहिँ बाउ मात्रै हो जो चाहिँ कुनै दिन एक दिन पनि छोरासँग भात खानु खाएको छैन। तेरो बाउलाई कुटिदिउँ र बाउसँगलाई खेलाइदिउँ। बढी छाडा बाबालाई बढी छाडा बाबा बाबालाई कुटिदिउँ ल बाबालाई कुट्नु कि नकुट्नु बाबालाई कुट्नु कि नकुट्नु बाबालाई कुट्नु कि नकुट्नु साना ठुनेकै छैन बाबालाई कुट्नु कि नकुट्नु भनेको नकुट्नु कि कुट्नु नकुट्नु कुटौँ न हौ जाम जाउँ न सानालाई माया गर्दैन हामी हेर्नु मैले आज कति खाएँ बाबालाई कुटौँ ल हेर खाने मुखमा पनि हाल्नु हो यो हेलो न के गरेको होला मुखमा पनि हाल्नु बाबालाई कुटौँ ल मुसाले खायो धान खाने मुसाको उखाल्दिनु कान अनि दिउँसो चाहिँ हामीले यसरी घर सरसफाइ गऱ्यौँ आमा छोराबाट अनि हाम्रो दिन चाहिँ यसरी नै बित्यो भनौँ न। स्कुलदेखि आएपछि उसलाई पढ्नु भनेको पढ्नु नभने चाहिँ पङ्खा सफा गर्नु त्यो चाहिँ उसलाई पनिसमेन्ट हो।